दर्शकबिन नमस्कार। आज हामीले दैलेखमा चाइनाले जुन उत्खनन गरिरहेको थियो, नेपाल सरकार र चाइना मिलेर ग्यासको विषयमा जुन उत्खनन गरेका कच्चा पदार्थहरू चाइना लिएर गएको थियो र त्यसपछि प्रारम्भिक रिपोर्ट सार्वजनिक गरेको छ र यो प्राकृतिक रूपमा त्यहाँ ग्यास भएको भनेर प्रारम्भिक पुष्टि पनि चाइनाले गरेको छ र यति बेला सरकारी अधिकारीहरू पनि उत्साहित भएका छन्। यसै सम्बन्धी सामग्री आज हामीले तपाईको माझ प्रस्तुत गर्न गइरहेका छौं। दैलेखको जलजलेमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको प्रारम्भिक रूपमा पत्ता लागेको छ। चिनिया विज्ञ टोलीले नेपाललाई 50 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको भनेर प्रारम्भिक रिपोर्ट दिएको भन्दै यति बेला सरकारी अधिकारीहरू उत्साहित भएका छन्। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेको भौगोलिक अध्ययन र चीनकै सीएनपीसी सिबु इन्जिनियरिङ कम्पनीले 2080 वैशाख 28 गते ड्रिलिङ अर्थात् जमिन खनेर अध्ययन थालेका थिए। त्यसका लागि 4000 मिटर गहिराईसम्म खनिएको थियो। त्यतिबेला जमिन मुनिबाट ग्यासको गन्ध आएको थियो, तर ग्यासको मात्रा र गुणस्तर लगायतका थप परीक्षणका लागि चट्टानका नमुना सङ्कलन गरी चीन लगिएको थियो। त्यसको उद्देश्य दैलेखको ग्यास व्यापारिक दृष्टिकोणले उपयुक्त छ कि छैन भन्ने पनि पत्ता लगाउनु थियो। अहिले हामीलाई प्रारम्भिक रूपमा जुन रिपोर्ट प्राप्त भएको छ त्यसमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास छ भन्ने पुष्टि भएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले भन्नुभयो, यो मिथेन ग्यास हो भन्ने छ। मिथेन ग्यास पेट्रोल डिजेलको विकल्पमा स्वच्छ इन्धनको रूपमा मानिन्छ। मिथेन ग्यासबाट गाडी चलाउन, बिजुली उत्पादन गर्न र घर्यासी प्रयोजनमा बत्ती बाल्न पनि सकिन्छ। खानी तथा भूवर्ग विभागका पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेनले भन्नुभयो, मिथेन ग्यासबाट हाइड्रोजन छुट्याएर अमोनिया ग्यास निकालेर मल कारखानामा पनि प्रयोग गर्न सकिन्छ। दैलेखका विभिन्न स्थानहरूमा आगोको ज्वाला बल्ने गरेको छ। स्थानीयले दैवी शक्ति भन्दै पूजा गर्दै आएका छन्, तर विज्ञहरूले जमिन मुनि प्रज्वलनशील ग्यास भएको र त्यही बाहिर निस्किएकाले आगो बलेको पुष्टि गरेका छन्। उद्योग मन्त्री भण्डारीले चिनिया प्राविधिक टोलीले ड्रिल गरेको ठाउँबाट नेपाललाई 50 वर्षसम्म पुग्न सक्ने प्राकृतिक ग्यास रहेको पुष्टि भएको बताउनुभयो। उहाँले चिनिया प्राविधिक टोलीले विस्तृतका लागि 65 करोड लागत प्रक्रिया सुरु गर्ने पनि बताउनु। नेपालमा प्राकृतिक उनीहरूले डिसेम्बरको अन्तिममा व्यवसायिक दिन्छौँ भनेका छन्। हामीले अलि छिटो गरेर भनेका छौँ। मन्त्री भण्डारीले भन्नुभयो, डिजेल पेट्रोल आइसकेपछि परीक्षणको रूपमा ग्यास उत्पादन सुरु गर्ने योजना छ। नेपालमा व्यवस्थित रूपमा पेट्रोलियम अन्वेषण गर्ने काम भने सन् 1997 सुरु भएको थियो। खानी तथा भूवर्ग विभागले विश्व बैंकको सहयोगमा 1978-79 मा तराई र शिवालिक क्षेत्रमा 48,000 वर्ग किलोमिटर क्षेत्रफल ढाक्ने एयरबोर्न म्याग्नेटिक सर्वेक्षण सम्पन्न गरेको थियो, जसले उत्साहजनक नतिजा पनि दिएको थियो। त्यसपछि नेपाल सरकारले सन् 1982 मा पेट्रोलियम अन्वेषण प्रवर्धन परियोजना स्थापना गरी अन्वेषण कार्यालय प्रवर्धन तथा अनुगमन गर्ने काम सुरु गरेको थियो। परियोजनाले नेपालको चुरे भन्दा मुनिको सबै तराई भूभागबाट पेट्रोलियम पदार्थ उत्खनन हुन सकिने अनुमान पनि गरेको छ। पेट्रोलियम पदार्थको स्रोत पहाडी भूभाग र चुरे क्षेत्रमा पर्छ।